नमस्ते साथीहरू। पहिले म माइक्रोसफ्ट अफिस प्रोफेसनल प्लस 2019 को ट्रायल प्रोडक्ट प्रयोग गरिरहेकोले केही दिनपछि यसरी अनलाइसेन्स भनेर देखियो, जहाँ कि अधिकांश सुविधाहरू डिसेबल्ड गरिएको थियो। यहाँ देखाए अनुसार माइक्रोसफ्ट 365 को सब्सक्रिप्सन हाम्रो लागि धेरै नै महँगो भएकोले यसलाई किनेर चलाउने कुरा भएन। तर अब चिन्ता नगर्नुहोस्, किनकि आज म तपाईलाई यस भिडियोमा बताउँछु कि कसरी तपाई माइक्रोसफ्ट 365 फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले गुगलमा गएर यसरी माइक्रोसफ्ट डेभलपर लेखेर सर्च गर्नुपर्छ। त्यसपछि पहिलो लिंकलाई क्लिक गर्नुपर्छ। यस पेजलाई स्क्रोल गरेर माइक्रोसफ्ट 365 आइकनलाई क्लिक गर्नुपर्छ। पुनः पेजलाई स्क्रोल गर्दै जोइन द माइक्रोसफ्ट 365 डेभलपर प्रोग्राम अन्तर्गत रहेको जोइन टुडे अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि यो पेजमा रहेको जोइन नाउमा क्लिक गर्नुपर्छ। यसमा साइन इन गर्नको लागि यसरी माइक्रोसफ्ट एकाउन्टको डिटेल्सहरू राख्नुपर्छ। पहिले इमेल राखेर नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। अब सेन्ड नोटिफिकेसन्समा क्लिक गर्दा तपाईको मोबाइलमा यस्तो नोटिफिकेसन प्राप्त हुनेछ। त्यसपछि तपाईले यहाँ देखाएको अङ्कलाई ट्याप गर्नुपर्छ। अब यो बक्सलाई चेक गरेर यसमा क्लिक गर्दा यस्तो फर्म खुल्नेछ। यहाँ कन्ट्रीको बक्समा नेपाललाई सिलेक्ट गर्नुपर्छ। कम्पनी अन्तर्गत यहाँ देखाए बमोजिमले कुनै पनि उपयुक्त कम्पनीको नाम राख्नुपर्छ। ल्याङ्ग्वेजमा इङ्ग्लिस भाषालाई सिलेक्ट गरेर टर्म्स एन्ड कन्डिसन्सको बक्स तथा अफर्सको बक्सलाई चेक गरेर नेक्स्टमा क्लिक गर्नुपर्छ। वाट इज योर प्राइमरी फोकस एज अ डेभलपरको उत्तरमा तेस्रो अप्सनलाई सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुपर्छ। अब अन्त्यमा यस प्रश्नको उत्तरमा माइक्रोसफ्ट टिम्सलाई सिलेक्ट गरेर सेभमा क्लिक गर्दा यो पेज देखिनेछ। यहाँ कन्फिगरेबल स्यान्डबक्सलाई चेक गरेर नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि एकदमै महत्त्वपूर्ण पेज देखिनेछ, जहाँ कि क्रिएट युजर नेममा यसरी युजर नेम राख्नुपर्छ। त्यस्तै क्रिएट डोमेनमा यसरी डोमेन नेम राख्नुपर्छ, जुन कि हामीलाई पछि माइक्रोसफ्ट 365 एक्टिभेसन गर्नको लागि चाहिने हुन्छ। पासवर्डको बक्समा स्ट्रङ पासवर्डलाई चयन गर्नुपर्छ। कन्फर्म पासवर्डको बक्समा पुनः सोही पासवर्ड राखेर कन्टिन्यूमा क्लिक गर्नुपर्छ। यस बक्समा तपाईको मोबाइल नम्बर राखेर सेन्ड कोडमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईले मोबाइल नम्बरमा भर्खरै प्राप्त भएको कोडलाई यसरी राखेर सेटअपमा क्लिक गर्दा माइक्रोसफ्ट 365 डेभलपर सब्सक्रिप्सनको सम्पूर्ण प्रक्रिया सकिनेछ। यहाँबाट गो टु सब्सक्रिप्सनमा क्लिक गर्नुपर्छ। पासवर्ड राखेर यसरी साइन इन गर्नुपर्छ। त्यसपछि यहाँ क्लिक गर्दै जानुपर्छ। इन्स्टल एप्सको बटनमा क्लिक गरेर माइक्रोसफ्ट 365 एप्सलाई सिलेक्ट गरेर यसरी डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि यसरी इन्स्टल गर्नुपर्छ। यहाँ देखाइदिए इन्स्टल प्रक्रियामा केही समय लाग्ने हुन्छ। त्यसपछि यहाँ क्लोजमा क्लिक गर्दा इन्स्टल प्रक्रिया पुरा भयो भनेर बुझ्नुपर्छ। अब भर्खरै इन्स्टल गरेको माइक्रोसफ्ट 365 लाई एक्टिभेट गर्नतर्फ लागौँ। यसको लागि यहाँबाट चेन्ज लाइसेन्समा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गरेर युज अ डिफरेन्ट एकाउन्टलाई सिलेक्ट गर्नुपर्छ। यहाँ साइन इनमा क्लिक गर्नुपर्छ। त्यसपछि अघि क्रिएट गरेको युजर आइडी जुन कि यो रहेको छ सोही राखेर नेक्स्टमा क्लिक गर्नुपर्छ। यहाँ पासवर्ड राखेर साइन इनमा क्लिक गरेर यहाँबाट ओकेलाई क्लिक गर्नुपर्छ। त्यसपछि एक्टिभेसनको प्रक्रिया पुरा हुनेछ। अब डाउनमा क्लिक गर्दा गेटिङ अफिस रेडी फर यू को जानकारी देखिनेछ। त्यसपछि यहाँबाट नेक्स्टमा क्लिक गरेपछि अफिस हैज बीन अपडेटेडको जानकारी प्राप्त हुनेछ। अब क्लोज बटनमा क्लिक गर्नुपर्छ। हस्त साथीहरू, यस भिडियोमा देखाए बमोजिमले सम्पूर्ण स्टेप्सहरूलाई फलो गरेर तपाईले पनि माइक्रोसफ्ट 365 एप्स फर इन्टरप्राइजको सम्पूर्ण फिचर्सहरूलाई फ्रीमै निर्धक्क रूपले चलाउन सक्नुहुन्छ। यस विषयमा तपाईको कुनै प्रश्न भए कमेन्टमा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेमा लाइक र शेयर गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।